कार्यक्रम फरक प्रसङ्गको प्रतीक्षामा बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा म हार्दिक स्वागत अभिवादन गर्दै उपस्थित भइसकेको छु यहाँहरूकै चिर परिचित एलपी शर्मा। आजको यस श्रृङ्खलामा हामीले एक विशेष अनुभवी व्यक्तिलाई आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ बोधराज भण्डारी, उहाँ ट्राभल ट्रेकिङ व्यवसायी हुनुहुन्छ र सोटो नेपालका संस्थापक महासचिव र भिटफ ग्रामीण पर्यटन प्रवर्धन मञ्चका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। आज हामी उहाँसँग यो नेपालको पर्यटन क्षेत्रको विकास सम्वर्धन तथा भिजिट नेपाल 2020 VNY इयर 2020 को प्रसङ्ग सुरु हुन लागिसकेको अवस्थामा यसको के कस्तो सम्भावना छ र अगाडिका कार्यक्रमहरू के कस्ता छन् यस सम्बन्धमा केही क्षण परिचर्चा गर्छौँ। अब म विलम्ब नगरी उहाँलाई स्वागत गर्छु। स्वागत छ बोधराज सर। नमस्कार, धन्यवाद। अब सरलाई म सिधै एउटा प्रसङ्गमा लिएर गएँ कि भ्रमण वर्षको लगभग तयारी पनि अन्तिम हुन लागिसक्यो, अब यो उद्घाटन गर्ने के गर्ने भन्ने कुराहरू पनि छ होइन। अब कस्तो देखिन्छ यो 20 लाख पर्यटक भित्र्याउने भनेर भनियो। 2018 12 लाख, लगभग 11,72,000 पर्यटक आए। 19 त निराशाजनक छ, धेरै तल झऱ्यो, 7-8 झरेको स्थिति छ। अब 20 चाहिँ नि 7-20 पुर्याउन सकिने गरी तयारी भएको देख्नुहुन्छ कि देख्नुहुन्न? अब यो पर्यटक सङ्ख्या घोषणा गरेर आउने कुरा होइन, पहिलो कुरा। अब तयारी चाहिँ विशेष गरेर पूर्वाधारमा र प्रवर्धनमा हुनुपर्ने होइन। यो दुइटै कुरामा चाहिँ त्यस्तो तयारी देखिएको छैन, तैपनि हामी चाहिँ अब 2020 चाहिँ एउटा पर्यटन वर्ष, भ्रमण नेपाल भ्रमण वर्षको रूपमा चाहिँ, पर्यटन वर्ष भन्दा नेपाल भ्रमण वर्षको रूपमा मनाउने भनेर सरकारले घोषणा गरिसकेको अवस्थामा अब कति सङ्ख्या आउँछ त्यो पछिको विषय होला। अब वर्षभरि चाहिँ नेपाल भ्रमण वर्ष भनेर मनाउने काम चाहिँ हुन्छ। सरले त कतै रमाइलो प्रसङ्ग गर्नुभयो, मनाउन चाहिँ पाइन्छ होइन, नेपाल भ्रमण वर्ष 2020 भनेर मनाउन चाहिँ पाइने भयो, तर लक्ष्य गरेअनुसारको टुरिस्टहरू हामीले भित्राउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा त तयारी पुगेको छैन भन्ने जस्तो सङ्केत सरले गर्नुभयो होइन। तयारी मात्रै होइन, आधारै देखाएको छैन, किनभने 2017-18-19 र 19-20 होइन भनौँ न, 2019 हामीले कति पर्यटक ल्यायौँ र 20 अब कसरी हामी बढाउँछौँ भन्ने कुराको आधार दिनु पऱ्यो नि होइन। ल्याउने हामी पर्यटन व्यवसायले नै हो, हामीले देख्दाखेरि हाम्रो बुकिङहरू हेर्दाखेरि चाहिँ त्यस्तो चाहिँ विदेशीहरूले चाहिँ ओहो 13 उसमा चाहिँ यस्तो पर्यटन नेपाल भ्रमण वर्ष रहेछ, के उपलब्ध छ भनेर सोध्यो भने दिने जवाफ हामीसँग केही छैन। यहाँ हामी रमाइलो गर्छौँ, तिमीहरू आऊ हाम्रो रमाइलो हेर्न भन्ने मात्रै कुरा होला। अन्यथा जे जे छ प्याकेजिङ, हामीले दिएका प्याकेजिङहरू अनुसार आउने जुन पर्यटकहरू हुन् उनीहरू जुन हिजो अस्ति जुन रेसियोमा आउँथे त्यही रेसियोमा थोरै तलमाथि हुने मात्रै हो। 2018-19 आइपुग्दा पर्यटकको सङ्ख्या अलिक सिग्निफिकेन्ट घटेको कारण चाहिँ के हो? अब त्यसमा दुईवटा कारण हुन्छ नि, एउटा चाहिँ अब पर्यटकहरू जुन जुन देशबाट आउँछन् त्यहाँको आर्थिक अवस्था र अनि नेपाल आउन मन गर्ने पर्यटकहरूको सङ्ख्या अब आन्तरिकमा त्यो हामीले थाहा नपाउँदै कतैबाट घटेर कम भएको हुनसक्छ र नेपालप्रति चाहिँ एकदम 18-19 बढी आकर्षित हुनुपर्ने, 19-20 बढी आकर्षित हुनुपर्ने एक्स्ट्रा कारण रिजन हामीले केही दिन सकेका छैनौँ। त्यो खालको प्रवर्धन अन्तर्राष्ट्रिय बजारमा भएको छैन होइन। अब राष्ट्रिय बजारमा हामी यहाँ नाचेर उफ्रेर मात्रै बढी पर्यटक आउने पनि होइनन् र हाम्रो पूर्वाधार चाहिँ जुन हामीले यहाँ चाहिँ तयारी गर्नुपर्ने थियो भूकम्पपछि अब ध्वस्त भएका हाम्रा संरचनाहरू पुनर्निर्माणदेखि लिएर पर्यटकहरूको लागि चाहिँ यात्रादेखि होइन विभिन्न उनीहरूको बसाइहरूमा चाहिँ सुविधा सम्पन्न बनाउने, सहज बनाउने, सुरक्षित बनाउने अब त्यो खालका चाहिँ एक्टिभिटीहरू चाहिँ अब नेपाल सरकारले भनौँ हामी निजी क्षेत्र कसैले पनि त्योभन्दा बढी गर्न सकेनौँ। त्यसपछि पर्यटक बढी आएनन्, अझ घटे
अब सरकारी स्तरका अधिकारीहरू पदाधिकारीहरू के भन्छन् भने अन्य सजिलै हुन्छ, त्यो 12:11, 12:20 पुर्याउनलाई 2020 कुनै गाह्रो छँदै छैन, एकदम सजिलै हुन्छ एक थरीको भने। अर्को थरी भन्छन् कि कहाँ सजिलो छ, सजिलै छैन नि, यहाँ 12:20 पुर्याउने हो अनि 7:20 पुर्याउनु पऱ्यो त, 2019 सात छ अनि त्यसपछि 20 पुर्याउने कम गाह्रो छ भन्ने चाहिँ नि एकातर्फ छ। बिचकाहरू के हुन्छन्, अहिले बढ्छ, अब 15 जति 16 जति त पुग्छ भन्ने जस्तो पनि सुनिन्छ। सबै आफ्नो अध्ययनमा यो तयारी, अब यसको चाहिँ नि विशेष किसिमको चाहिँ नि कार्यक्रमहरू यमै हेर्दाखेरि खासमा चाहिँ पर्यटकको सङ्ख्याको हिसाबमा के कति हुन सक्ला भन्ने अनुमान गर्नु? विशेष गरेर मैले चाहिँ त्यो नेपालमा कार्यक्रम गरेर पर्यटक बढ्छन् भन्ने कुरामा मलाई विश्वासै छैन, होइन। र अब पर्यटक वृद्धि हुनको लागि चाहिँ हाम्रा अन्तर्राष्ट्रिय एयरपोर्टहरू बढी सजिलै पर्यटकहरू आउन जान सक्ने, त्यसपछि एक्सेसहरू, जहाजहरू, अन्तर्राष्ट्रिय फ्लाइटहरू चाहिँ नेपालको एयरपोर्टमा सब सजिलै अवतरण गर्न सक्ने र फ्लाइटका सेड्युलहरू बढ्ने स्थितिमा चाहिँ पर्यटकहरू बढ्ने हो एउटा। अर्को कुरा, त्यसपछि नेपालभित्र आइसकेपछि सुविधाहरू राम्रा छन् भनेर देखाउनलाई प्रचार प्रसार गरेर उनीहरूलाई कन्भिन्स गर्न सक्नु पऱ्यो, जो नेपालमा आउन चाहन्छन्, नचाहनेहरूलाई पनि चाहने बनाउनको लागि चाहिँ त प्रवर्धन गर्नु पऱ्यो। त्यो प्रवर्धनको काम चाहिँ कहाँ कसरी, हिजोभन्दा आज बढी कहाँ कसरी के गरियो र अब एकैचोटि चाहिँ 7-8 लाख पर्यटक एकभन्दा बढी झाम फालेर आउँछन् भन्ने कुरा चाहिँ हामीले के आधार दिने, होइन। अब म त एउटा आधार देखिन्छ त्यत्रो त्यो त्यो अनुसारको आसानी गरेको छैन। मैले हाम्रो तर्फबाट, जुन म पनि एउटा व्यवसायी हो, हिजो मैले 500 पर्यटक वर्षभरिमा भित्राउन सकेको थिएँ भने अब मैले 1000 भित्राउनु पऱ्यो। मैले कोसिस चाहिँ मेरो तर्फबाट सक्छु कि भनेर कोसिस चाहिँ नगरे होइन, गरिरहेको छु। यो वर्ष हाम्रो यो पनि हो, तँलाई यही कुरामा कहीँ कहीँ अब चाहिँ अलिकति छुट पनि हामी दिउँला, होइन, आऊ भनेर चाहिँ हामीले कोसिस चाहिँ नगरे होइन गरिराखेका छ। त्यो हिसाबले व्यवसायहरूले, निजी क्षेत्रले केही हदमा चाहिँ पर्यटकहरू भित्र बढाउन सक्लान्, होइन, त्यो कुरालाई आधार बनाएर त्यो थोरै बढ्ला। तर के भने 2018-19 जुन तपाईँले देखाएको तथ्याङ्क छ, 5 लाख घटेको देखिन्छ, यदि त्यही हो भने चाहिँ अब त्यो 20 चाहिँ फेरि अर्को 5 र 7 पुर्याउनु भने 13 लाख पर्यटक बढी ल्याउनु पऱ्यो। अब त्यत्रो 13 लाख बढी भित्र्याउन 19 प्रयास गरेको भए 20 आउने हो, अब 20 दौडेर चाहिँ आयो भने अलिकति बढी आयो भने 21 आउला, तर 20 पर्यटक त्यति धेरै बढ्ने सम्भावना चाहिँ अब आधार देखिँदैन। अनि सरकारले सञ्चालन यसको चाहिँ नि भिएनवाईको तयारी स्यारीको लागि त एउटा आयोजक समिति गठन गर्यो, चाहिँ सुरज वैद्यको अध्यक्षतामा एउटा कार्यालय छुट्टै गठन गरेको छ, टुरिज्म बोर्डका अधिकारी पनि छन्, सरकारी अधिकारी पनि छन्, निजी पनि छन्, जम्मै एउटा सचिवालय नै गठन गरिदिया छ, होइन, यसको समन्वय गर तिमीले भनेको छ, उतापट्टि टुरिज्म बोर्ड पनि छ, नेपाल टुरिज्म बोर्ड र सरकार, पर्यटन मन्त्री, पर्यटन मन्त्रालय, यिनीहरूको बिचको समन्वय कस्तो देख्नुहुन्छ सर? त्यो चाहिँ एकातिर आँधी अर्कोतिर झोलुङ्गो। अब कस्तो देखिन्छ भने जुन पर्यटन क्षेत्रमा भिजेका पोख्त मान्छेहरू नभएर अब उद्योग धन्दामा चाहिँ राष्ट्रिय ख्याति प्राप्त भएको व्यक्तिलाई ल्याउनु भयो, अब उहाँले चाहिँ अब सायद अब त्यही भनिहाल्यो नि, आँधी चाहिँ टुरिज्मतिर ल्याउनु पर्ने, झोलुङ्गो चाहिँ उद्योग व्यवसायतिर चाहिँ राखिएको हुनाले सायद अब त्यो जुन आँधीले तुफान ल्याउन सकेका छैन, त्यो हलचल पनि केही देखिया छैन। मैले त सचिवालय कहाँ छ त्यो पनि देखाएको छैन, मैले त्यति चासो पनि देखाएन, किन देखाएन भने म पर्यटन 2020 भित्राउनको लागि मेरो प्रयास आफ्नो क्षेत्रबाट चाहिँ गरिरहेको छु एज अ पब्लिक, मैले आफ्नो सहभागिता पनि जनाउला, तर चाहिँ सार्वजनिक रूपमा चाहिँ अब यो औपचारिक रूपमा यो चाहिँ उपयुक्त ढङ्गले चाहिँ यसलाई परिचालन नगरिया हुनाले त्यसमा मैले धेरै चासो दिएको छैन। त्यो म जस्ता धेरै साथीहरू छन् पर्यटन क्षेत्रका जसलाई त्यसबाट आशा नै गरिया छैन, नगरिया हुनाले त्यही मैले अघि नै भने एकातिर आँधी अर्कोतिर झोलुङ्गो भइरहेको हुनाले गर्दाखेरि चाहिँ अब त्यो पुल बन्न सकेका छैन। ए बडा सठिक शब्दमा सरले भन्नुभयो, एकातिर आँधी अर्कोतिर झोलुङ्गो भयो, होइन। अब यहाँ भिएनवाईको चाहिँ नि कमिटीमा बसेका मान्छेहरूले नै खै के कार्यक्रम हो कसो हो केही पनि हामीलाई थाहा छैन भन्ने जस्तो कुरा चाहिँ नि सुनिन्छ बाहिरतिर। अब यो चाहिँ नि सुरज वैद्यको चाहिँ नि त्यत्रो अफिस छ, अड्डा छ, मन्त्रीजी पनि हुनुहुन्छ, मन्त्रीजीले पनि आवश्यक परे हस्तक्षेप पनि गर्छु भन्ने जस्तो देखिन्छ, होइन। अब सरले भन्नुभयो त्यो पर्यटन क्षेत्रमै संलग्न भएको कसैलाई ल्याइदिएको भएदेखि
धेरै राम्रो हुन्थ्यो होइन, नभएर एउटा स्थापित उद्योग व्यवसायीलाई ल्याउँदा अब त समय त घर्किसक्यो नि सर, अब त हामीले सरले त आफूले भन्नुभयो एकदम राम्रो कुरा म आफ्नो तर्फबाट गरि नै राखेको छु होइन, त्यसपछि नेसनल्ली चाहिँ नि गरेर क्याम्पेनमा लिएर जानको लागि त अझै पनि केही गरेर हुन्छ जस्तो देखिन्छ कि देखिने? यस्तो छ, अब 2020 जुन अब उद्घाटनदेखि लिएर त्यसका विभिन्न सेमिनार फङ्सन हुन्छन् नै, त्यो त अब त्यसलाई ढिलो नि भएको छैन, किन त्यो गर्ने हो, त्यसका लागि त्यही कार्यक्रमहरूमा विदेशीहरूलाई कतिपय राज्यले लगानी गरेर अब विदेशीहरूलाई पनि त्यो सेमिनारहरू फङ्सनहरूमा आऊ भनेर निम्ता गऱ्यो भने केही पर्यटक त्यहाँ पनि बढ्लान् होइन। अब त्यो बाहेक अब जुन पर्यटकहरू नेपालमा ट्रेकिङ गर्न, टुर गर्न, त्यसपछि हिमाल चढ्न आउने जुन पर्यटकहरू हुन् उनीहरूलाई दिने आकर्षण के छ र त्यो आकर्षण हिजोभन्दा आज के छ? तपाईँले चाहिँ जुन निषेधित क्षेत्रहरूको कुरा गर्नुहुन्छ भने हिजोको भन्दा आज शुल्क बढाइएको छ, नेपाल प्रवेशकै कुरा गर्नुहुन्छ भने प्रवेश शुल्क पनि भिसा शुल्क पनि बढाइएको छ यही मौकामा होइन। अनि त्यसपछि अझ तपाईँलाई चाहिँ भन्दाखेरि माउन्टेनियरिङमा पनि बढाउने कोसिस भएको थियो, त्यो चाहिँ हामी बरु माउन्टेनियरिङ व्यवसाय सञ्चालन गर्ने साथीहरूको अग्रिम पहलमा यो 2020सम्मलाई चाहिँ त्यो कामलाई स्थगित गर्न चाहिँ सफल भइयो। त्यतिले गर्दाखेरि माउन्टेनियरिङ क्षेत्रमा चाहिँ अहिले भइरहेका पर्यटकभन्दा बढ्छन् 2020मा, यो कुरा चाहिँ म तपाईँलाई लेखेर भनिदिन्छु माउन्टेनियरिङ। तर त्यो भनेको चाहिँ त्यो नम्बर अफ क्लाइन्टमा चाहिँ त्यति ठुलो हुँदैन, किनभने सगरमाथा चढ्ने मान्छे 300 आउने ठाउँमा 400 आयो भने तपाईँको 25% बढ्यो, तर त्यसको रोयल्टी त धेरै नै हाई बढ्छ, तर त्यो चाहिँ सङ्ख्या तपाईँको लाखमा गन्दाखेरि त्यसको खास कन्ट्रिब्युसन ठुलो हुँदैन होइन। तर माउन्टेनियरिङ क्षेत्रमा टुरिस्ट बढ्छ, तर ट्रेकिङमा पनि केही बढ्ला होइन, किनभने मान्छेले अब धेरथोर छुट गरेर व्यवसायले आफ्नो तरिकाले आफूले कम कमाउने सङ्ख्या बढाउने हिसाबले चाहिँ केही कन्ट्रिब्युट गर्दा, तर राज्यको तर्फबाट कन्ट्रिब्युट जिरो, उल्टो पर्यटकहरूलाई फी शुल्क बढाउने छ। अब तपाईँको अन्तर्राष्ट्रिय विमानस्थलको कुरा हेर्नुहुन्छ भने आजभन्दा एक वर्ष अगाडि बरु भिसा हानेर बाहिर निस्किन चाहिँ 1 घन्टामा सकिने स्थिति बनिसकेको थियो, तर अहिले त्यो भत्केर फेरि 3 घन्टा 4 घन्टामा पनि मायामा बाहिर निस्किन नसक्ने र आकाशमै काठमाडौँ आइपुगेपछि आकाशमै 1-1.5 घन्टा चाहिँ तपाईँको जहाज चक्कर मार्नुपर्ने त्यो परिस्थिति सिर्जना भएको छ। किन भएको त्यो हामीले बुझ्न सकेका छैन। त्यहाँ गएर चाहिँ एयरपोर्टभित्रको सुधारहरू पनि हिजोको भन्दा आज भत्केको अवस्था छ, त्यसलाई किन झन् भ्रमणवर्षको नजिक आउँदा किन भत्काइराखिया छ त्यो चाहिँ त्यहाँतिर मन्त्रीजीको ध्यान पुगेको छैन, मैले त्यति चाहिँ अहिले एक्टिभली देख्न सकेको छैन, किनभने त्यहाँ एकदम रियालिटीमै पर्यटकहरूले प्रवेशमै दुःख पाइरहेछ, त्यो समाचार त तुरुन्तै 1 मिनटमा उनीहरूको घरमा पुग्ने कुरा हो, जसले गर्दा त्यसले नकारात्मक सन्देश मात्रै दिन्छ सकारात्मक दिँदैन। ती चिजहरूमा हाम्रो सुधारै हुन सकेका छैन भने हामीले यहाँ बसेर आफै गीत गाएर आफै नाचेर मात्रै पर्यटक बढ्दैन। ए हामी यहाँ अब हामीले नेपाल भ्रमण वर्ष हो, हामी गाउँछौँ नाच्छौँ तिमीहरू पनि आऊ भनेर पर्यटक आउने होइन यहाँ बसेर नाचेको उनीहरूले चाहिँ टिभीमा पनि हेर्नु, नेपालको टिभी त्यस्तो अन्तर्राष्ट्रिय उसमा चाहिँ गहिरा अवस्था पनि छैन, नेपालका न्युज पेपरहरूले पनि न्युज कतिपय भनौँ अनलाइन न्युजहरूले पनि नकारात्मक समाचारहरू यति छिटो भाइरल बनाइदिन्छन्, सकारात्मक समाचारहरू उनीहरूले त्यति चासो हुँदैन, अनि त्यो भाइरल हुन गाह्रो हुन्छ होला, त्यसबाट पैसा आउँदैन होला, त्यस कारणले पनि अब नेपालमा चाहिँ त्यो पोजिटिभ भन्दा नेगेटिभ चाहिँ समाचारहरू बढी हुने, सगरमाथामा यस्तो भयो त्यहाँ भिड भयो भन्ने समाचार घर घरमा पुग्यो, तर सगरमाथामा चाहिँ के अरे सगरमाथा लगायत अरू माउन्टेन अस्ति मनासुलु हिमालमा लगभग तपाईँको 80%भन्दा बढी पर्यटकहरूले समिट गरे त्यसको समाचारलाई चाहिँ त्यो हटकेस बनाइएन। अनि यसको पर्यटन त्यो VNY 2020 सन्दर्भमा चाहिँ नेपाल पर्यटन बोर्डको भूमिका र उसको तयारी तदारुकता चाहिँ सरले कसरी हेर्नुहुन्छ? अब यो मैले त धेरै ठाउँ भनिसकेको छु, नेपाल पर्यटन बोर्ड अहिलेको सन्दर्भमा नेपालको लागि सेतो हात्ती भइसकेको छ, त्यो चाहिँ एउटा यही हामीले जुन जति पर्यटक ल्याउँछौँ तिनीहरूले टिकट काट्दाखेरि प्रत्येक टिकटमा 1,000 रुपियाँ चाहिँ नेपाल टुरिज्म बोर्डको लागि त्यो टिकटमै जोडिएर तिरेका हुन्छन्, त्यो पैसाका आधारमा उनीहरू अहिले चलेका छन्।
तर त्यसको बजेट जसरी सदुपयोग हुनुपर्ने हो, त्यसको चाहिँ कार्यक्रमहरू जसरी परिवर्तनात्मक बन्नुपर्ने हो। अब श्राद्धमा बिरालो बाँधे जस्तै हिजो 20 वर्ष अगाडिदेखि जे थियो त्योभन्दा आज नयाँ केही छैन। आजको डिजिटल युगमा आएर पनि उही त्यही केही 2-4 फिटुर तपाईँको आइटिभी डब्लुटिएमहरूमा चाहिँ करोडौँ पैसा खन्यो भने अनि त्यहाँ चाहिँ गएर पर्यटक एउटा आउँदैन, हेर्नुहोस् नेपाल सोध्न कोही आउँदैन, आफूले जाने केही अब सरकारी निकायका व्यक्तिहरू पनि जान्छन् र त्यही जाने। इभन मै गएँ भने मैले त्यहाँ जाँदा केही सायद केही छुट होला, तर तिर्नेर हामीले पनि 2-3 लाख रुपियाँ त्यति नै पर्छ, त्यो केही सस्तो पर्ला उहाँ पाइने भन्दा, तर त्यसको उपलब्धि चाहिँ त्यो त्यो अनुसार छैन, किनभने मार्केट त्योभन्दा फरक, मार्केट ट्रेन्ड फरक भएर गइसक्यो, डिजिटलमा गइसक्यो। बरु घरै बसेर बसेर तपाईँले त्यति खर्च गर्नुभयो भने त्योभन्दा बढी पर्यटक ल्याउन सक्ने तपाईँले बनाउन सक्नुहुन्छ, उनीहरूसँग प्रत्यक्ष संवाद गर्न सक्नुहुन्छ। कोही पर्यटकहरू त्यहाँ आउँदैन, मेला हाम्रो यहाँ भिरगुटी मण्डप मेला लागे जस्तै मेलामा भिड लाग्न आउँछन्, तर उनीहरूले नेपाल थाहा पाएका नै हुँदैनन्, चिनेका नै हुँदैनन्, आउँछन् प्रेसर उठाउँछन् जान्छन्। त्यस्तो खालको परिवर्तनात्मक काममा खर्च भएको छ, कुनै अहिलेको चाहिँ क्रिएटिभ नयाँ सृजनात्मक चाहिँ नेपालमा पर्यटक भित्र्याउने कुरा छैन। हिजो एउटा साथीले फेसबुकमा राख्नुभएको थियो 100 पर्यटक अहिलेसम्म ल्याएन, 80 करोड भन्दा करोडौँ करोड उसले चाहिँ खर्च गर्छ, के हो साथी हो भनेर ल्याउनु भएको थियो, मैले तपाईँको साथमा छु भनेर ल्याइदिएको थिएँ। अब त्यो जस्तै हो, त्यो नेपाल टुरिज्म बोर्ड भनेको अहिले हाम्रो लागि सेतो हात्ती नै हो। एउटा प्रसङ्ग सरलाई मैले गर्न चाहेँ कि निषेधित क्षेत्रको कुरा गर्नुभयो, निषेधित क्षेत्र किन निषेधित भएको हो, अरू जहाँ चाहिँ चाहिँ जान पाइने त्यतातिर जानलाई निषेधित हुनुपर्ने, यसको पछाडिको इतिहास चाहिँ के हो सर? यहाँ त अनुमति लिएर जानुपर्छ, सायद इमिग्रेसनले अनुमति दिन्छ क्या? यो निषेधित क्षेत्र चाहिँ सायद यो नेपाल र चिनसँग यो टिबेटको संवेदनशीलतासँग जोडिएका विषयहरू हुनुपर्छ जहाँसँग, त्यो चाहिँ महेन्द्र राजा महेन्द्रका पालादेखि कुन बेलामा सम्झौता गरिएको थियो, त्यो क्षेत्रहरूलाई चाहिँ अहिलेसम्म निषेधित गरेको, त्यसलाई भत्काउने काम अहिलेसम्म कसैले गर्न सके होइन। त्यसलाई निषेधित भन्दा नि संरक्षित गरेर शुल्क त लिने, तर अलिक कम शुल्क लिएर बढीभन्दा बढी पर्यटकहरू भित्र्याउने गर्नुपर्ने। तपाईँलाई सबै ठाउँमा खुल्लै खुल्ला गरिदियो भने नि पर्यटक त त्यो नेपालमा फेरि अर्को व्यवस्थापन नराम्रो भएको हुनाले कस्तो व्यवस्था भने तपाईँले चाहिँ एफआइटी पर्यटकहरूलाई जान छुट दिने बित्तिकै अनि त्यहाँबाट गाइड पोर्टर केही पनि उनीहरूले नलिकन आफै जाने, हराउने, मर्ने, विभिन्न खालका निषेधित क्षेत्र भइसकेपछि पर्मिट अनिवार्य भएको हुनाले त्यो चाहिँ एक प्रकार ठिक छ, तर त्यसको शुल्कहरू कम गरेर बढी पर्यटक भित्र्याउने, त्यसको चाहिँ वातावरणीय संरक्षणलाई ध्यान दिने, बाँकी कुराहरू चाहिँ तपाईँको अब त्यहाँका स्ट्रक्चरहरू, बाटोघाटोहरू, अब अलि बस्ने व्यवस्थापनहरू अलि राम्रो हुन दिने, बढी पर्यटक गयो भने स्वतः त्यो त निजी क्षेत्र लगानी गर्ने गरिहाल्छ, अलिकति बाटोघाटोमा चाहिँ राज्यले त्यहाँको स्थानीय सरकारले लगानी गरिदिने भनेर त्यसलाई चाहिँ निषेधित क्षेत्रलाई चाहिँ संरक्षित क्षेत्र भनेर अलि बढी पर्यटक भित्राउने वातावरण बनाएर हाफ शुल्क त्यो अहिले भइरहेको भन्दा कम शुल्क लिएर परिम बनाएर अहिले शुल्क कति लाग्छ अहिले ठाउँ हेरी फरक छ। जस्तो अप्पर मुस्ताङलाई हेऱ्यो भने तपाईँको अब मिनिमम 10 दिनको $500 तिर्नै पर्ने हुन्छ। मनासलु क्षेत्र जहाँ गयो भने तपाईँको चाहिँ अब सिजनल छ, अब तपाईँको अब स्प्रिङ गयो भने त्यो $75 कति गयो भने 7 दिनको पाउनेछ, अनि अब अटममा चाहिँ $100 दिएर 7 दिनको पाउनेछ। त्यो शुल्क आफै धेरै बढी त होइन, तर त्यसमा पाइने अरू सुविधाहरू केही पनि नभएको हुनाले होइन, अनि त्यो क्षेत्रमा पहिला पर्यटक अलिक बढी भित्राउन पहल गरेर त्यसपछि चाहिँ अलिकति शुल्क व्यवस्थापन गरे हुन्थ्यो भन्ने हाम्रो एउटा। अब सर अहिले चाहिँ टानसँग पनि सम्बन्धित हुनुहुन्छ होइन, अब त्यो यो टानले जारी गर्ने टिम्स कार्ड छ नि, टिम्स कार्ड चाहिँ निकै विवादमा आयो, यसको हिसाब किताब पनि देखिएन, यो पनि भएन, चाहिँ ट्रान्सपेरेन्ट हुन सकेन, यो चाहिँ लथालिङ्ग भयो भन्ने कुरा छ, यसलाई चाहिँ सरले कसरी अध्ययन गर्नु? मैले त्यसलाई कसरी अध्ययन गरेको छ भने हिजो बितेका दिनहरूमा केही कमी कमजोरीहरू भएको छन्। टिम्सको उद्देश्य भनेको के हो भने ट्रेकर्स म्यानेजमेन्ट सिस्टम, ए ट्रेकर्स इन्फर्मेसन म्यानेजमेन्ट, ट्रेकर कहाँ गयो, कसरी गइरहेछ, कोसँग गइरहेछ, कुन कम्पनीसँग गइरहेछ, कुन अवस्थामा छ, को पोर्टरसँग गर्छ र आजको दिनमा उसको दसैँ कहाँ हुन्छ भन्ने कुराको डाटा हुन्छ त्यसमा, त्यो डाटा त्यसले आइटिनेरीमा डे बाई डे दिने भएको हुनाले यो एरियामा यतिजना यो यो देशका पर्यटकहरू गएका छन् भनेर त्यसको फोटोसहित व्यवस्थापन गर्ने हो। तर त्यसलाई चाहिँ डिजिटलाइज गर्ने काम भए होइन एउटा कुरा होइन, डिजिटलाइज नभएपछि के भने त्यो एउटा चाहिँ उयो त्यो पर्मिट जस्तो बनाउने, देखाउने, छिर्ने आउने र त्यसलाई चाहिँ उयो आर्थिक सङ्कलनको माध्यम मात्रै बनाए जस्तो गरी प्रयोग गरियो पहिलो कुरा। त्यसरी गर्दाखेरि के भयो भने तपाईँको त्योबाट चाहिँ
पैसा चाहिँ सोचेको भन्दा बढी बढी उठ्ने कुरा भइहाल्यो पर्यटक बढी भएपछि, अनि त्यो उठेको पैसालाई अब राज्य सञ्चालकले जस्तै यो व्यवसायको सङ्घ संस्था सञ्चालन गर्नेले पनि त्यसलाई फलाना ठाउँमा एउटा ठाउँमा बजेट छुट्याउनु पर्यो, म नेता हुन्थेँ भन्ने हिसाबले अलिकति बजेटलाई कहीँ कहीँ अपचलन गरियो अलि पहिलाको परिस्थितिमा, गरिसकेपछि त्यो आर्थिक हिसाब किताब अब यो टुरिज्म बोर्डलाई पनि यो दिनु गलत थियो, टुरिज्म बोर्डले अर्कै रिसोर्स चलाइराख्नेलाई चाहिँ परमिटको व्यवस्थापन गर्ने जिम्मा दिँदाखेरि उसले चाहिँ कतिपय एफआइटी वा टिम्सहरू बेच्ने होइन त्यो डबल पैसामा उसले बेच्ने जो चाहिँ गाइड पोर्टर नलिकन जान पाउनेलाई दिने, त्यो नै सबैभन्दा त्रुटिपूर्ण चाहिँ त्यहाँ व्यवस्था हो त्यो, किनभने त्यो क्षेत्रमा जाने पर्मिट लाग्ने ठाउँमा जाने बित्तिकै गाइड या पोर्टर त लिएर जान पर्न पऱ्यो नि त पर्यटकले, त्यो नलिकन जान पाउने जुन इलिगल ट्रेकिङ गर्न पाउने चाहिँ पर्मिट जारी चाहिँ टुरिज्म बोर्डबाट हुन थाल्यो, हुने व्यवस्था त्यहाँ गरियो, त्यसले के भयो भने दुईतिर चाहिँ कसले चाहिँ बढी टिम्सको पैसा लिने भन्ने चाहिँ अब त्यो आन्तरिक विवादहरू हुने र टुरिज्म बोर्डले पनि हामी नै हो सर्वे सर्वा मेन हामी मार्फत टान्ला दिएको हो भनेपछि यिनीहरूलाई हामीले सकेसम्म अठाउनु पर्छ अठाउनै पर्छ। योभन्दा पहिला फेरि टुरिज्म बोर्ड विरुद्ध चाहिँ अलि टानको नेतृत्वमा आन्दोलन पनि भएको त्यसको चाहिँ रिभेन्स लिने हिसाबले त्यहाँ केही सानातिना कमजी कमजोरीहरूलाई उछालेर त्यसलाई बढाइ चढाइ गराएर अनि चाहिँ टानलाई चाहिँ फसाउने र अनि अब यो चाहिँ यिनीहरूलाई चाहिँ यहीँ खैच्याउनुपर्छ भन्ने हिसाबले चाहिँ उनीहरूले त्यो खालको व्यवहार गर्ने, अनि यताकाले पनि हामी चाहिँ अब नेतै भइहाल्यौँ हामीसँग बजेट छ मजाले हाम्रो हिसाबले चाहिँ चलाउने यो दोहोरो चाहिँ कामलाई त्यसैलाई चाहिँ अब बजाएर अहिलेसम्म विवादको विषय बनाएर यो अहिले चाहिँ यो अर्थहीन यो उपयोगिताविहीन नभएको अवस्था छ अहिले टिम्सको, किन त्यसको टिम्सको मुख्य उद्देश्यहरू त्यसले चाहिँ पुरा गरे पुरा गरेको छैन छैन तर पनि त्यो लागू गरिसकेपछि खारेज गर्न कोही अगाडि सर्दैन किनभने पैसा देखिरहेको छ सबैले होइन त्यो त्यस्तै त्यस्तै लिङ्गरी टिम्सको त पैसा त ठुलो उठ्छ होला ठुलो उठ्छ नि एक पर पर्यटक बराबर 1000 रुपियाँ उठाउने हो हिसाब गर्नु 1,00,000 पर्यटक गए भने 1,00,000 × 1,000 भनेको त कति हो अब त्यो 10 करोड भयो 10 करोड त्यो भनेको त एक क्षेत्रमा जान्छ सबैतिर 3,00,000 गयो भने त 30 करोड भयो वर्षको 30 करोड पैसा चाहिँ अब यो सानो व्यवसाय सञ्चालन गर्नेहरू र त्यो एनटिभीमा चाहिँ सधैँ अब यसरी नै बजेट मिलाएर आफ्नो खर्ती भर्ने चाहिँ आइडिया जानिराखेकाहरूको बिचको टक्कर। अनि यो अर्को प्रसङ्ग सर सर्जन यसैसँग सम्बन्धित हुनुहुन्छ, यो त नेपालका पदाधिकारीहरू नेपालका शासकहरू भनौँ न शासक प्रशासक पनि यहाँ जोडिन्छ, यिनीहरूले देशप्रतिको देशको माटो देशको भूमिप्रति र चाहिँ नि आफ्नो चाहिँ नि एकदम चाहिँ गिद्धी दृष्टि चाहिँ जति पनि परिरहेको छ यहाँ बालुवा डारको जग्गा पनि बच्न नसक्ने अनि सगरमाथा राष्ट्र चाहिँ आरक्षणको चाहिँ आरक्षणभित्रको जग्गा पनि व्यक्तिको नाममा दर्ता हुन पुग्दा युनेस्कोले पनि पुरै विरोध गरेको अवस्था छ होइन, यस्तो किन हुन्छ यो शासक प्रशासक जुन सत्तामा पुगिसकेपछि त कस्तो लोभ बढेको यो नेपालमा के हुन लागेको यस्तो? होइन यो नेपालमा अहिले हुन लागेको त होइन यो पुरानै यो त भइरहे अहिले त उजागर भएको भन्नु पर्यो नि होइन अहिले उजागर कमसेकम उजागर भयो अब उजागर भएर त्यसलाई समाधान गऱ्यो भने अहिलेकोलाई मान्नु पर्यो किनभने बालुवाटारकै जग्गाको पनि लामो इतिहास छ तपाईँको चाहिँ यो उसमा कोङदेमा बनेका होटेल अब सगरमाथा क्षेत्र अन्त बनेका क्षेत्रमा बनेको पनि त्यो आज होइन त्यो पनि 20 वर्ष भइसक्यो अब दस बाह्र वर्षभन्दा बढी नै भइसक्यो भनेपछि यो त अहिले उजागर हुनुलाई चाहिँ सकारात्मक रूपमा लिउँ र त्यसलाई समाधान चाहिँ सही ढङ्गले गरेर त्यो राज्यको सम्पत्ति राज्यको नाममा ल्याउन जसले सक्छ त्यसलाई स्याल्युट ठोकाउँला हामी अहिले त्यति भनौँ त्यस विषयमा। ए अच्छा त्यो त काम त धेरै पहिल्यैदेखि भएको थियो त्यो त आज भएको होइन त्यो त हाम्रो त्यहाँ होटलको त्यहाँको होटल व्यवसाय सञ्चालन भएको तपाईँले अब 10 वर्ष अगाडिदेखि चाहिँ प्याकेज सेल भएर गइरहेको सामान गएर बनेको कसरी बन्यो होला हामीलाई पहिला लाग्थ्यो निजी नै सम्पत्ति होला भन्ने लाग्थ्यो आज चाहिँ थाहा पाइयो कि त्यो त निजी होइन अरे निकुञ्जको भित्रकै हो अरे त्यहाँ त्यति बेला आर्मी के हेरेर बसिरहेको थियो नेपालको त्यो बेलाको सरकार सबै कुराहरू अहिले उजागर भयो त्यही भएर अहिले गर्ने अहिले बसेकालाई मात्रै दोष लाउने भन्दा पनि उसले उजागर गरिसकेपछि त्यसलाई निर्कलमा निष्कर्षमा पुर्याएर छोड्यो भने त फेरि अहिलेको लागि स्यालुटी ठोक्नु पऱ्यो नि त्यो विषयमा त। अब एउटा कुरा सर चाहिँ नि कस्तो भनेदेखि विश्वमा पर्यटकहरू भित्राउनको लागि साना साना कन्ट्रीहरू नेपाल इन्डियामा पनि तमाम पर्यटक आउँछन्, एउटा इन्डोनेसियाको बालीमा 30 लाख चाहिँ पर्यटकहरू जान्छन् एउटा सानो टापुमा होइन,
अब यहाँ चाहिँ नेपालले चाहिँ यत्रो प्रयत्न मेहनत गरेर राष्ट्र सरकार सबै चाहिँ लाग्दा पनि हामीले 20 लाख जब पर्यटक चाहिँ नि वर्षदिनमा भित्र्याउन पनि एकदम महाभारत चाहिँ कसरी के देशको सरकारको कुनै पर्यटन क्षेत्रमा पहिलेदेखि नै कुनै योजना दीर्घकालीन योजना अनि यो ठाउँमा यसरी चाहिँ पर्यटकहरू ट्रेकिङको हुनसक्छ यहाँ यो सम्भावना छ यहाँ यो सम्भावना छ 5 वर्ष 10 वर्ष कुनै प्लानै छैन सरकारको त्यो चाहिँ छैन हो तपाईँले भन्नु न 20 लाख पर्यटक खास ठुलो कुरा होइन तपाईँको 50 लाख पनि नेपालको लागि ठुलो कुरा होइन तर त्यसका लागि के हुनु पर्यो पहिला त पर्यटकहरू 20 लाख कुनै तपाईँले चाहिँ एउटा हलभित्र हल बनाउनु भएको छ जहाँ 10,000 मान्छे अट्ने छन् भनौँ 1,000 मान्छे अट्ने हलमा तपाईँले 3,000 ल्याउँछु भनेर बाहिर खोकेर भएन नि पहिला त हल त 3,000 अट्ने सिट बनाउनु पऱ्यो नि त हो त्यो 3,000 अट्ने सिट बनाउनको लागि भनेको के हो भने नेपालमा अहिले तपाईँको एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अब तपाईँको पोखराको लुम्बिनीको बने बनेर त्यसलाई कार्यान्वयनमा ल्याइयो भने अब साना ठुला गरेर 3 हुन्छ र तपाईँको निजगढ जुन अहिले औपचारिक छ त्यो चाहिँ बन्यो भने त्यसपछि नेपालमा 50 लाख पर्यटक नेपालभित्र घुम्नलाई घुमाउनलाई ल्याउनलाई इन्ट्री गराउनलाई कुनै समस्याको विषय हुन्न त्यति मात्र होइन नेपालको लागि अर्को सजिलो उपाय भनेको इन्डिया आउने नै पर्यटक भित्राउनलाई पनि ठाउँ ठाउँमा सुरक्षित व्यवस्थित नाकाहरू बनाएर इन्डियातिर आउने पर्यटकहरूलाई पनि प्रोत्साहन गर्न सकिन्छ त्यो भएर 1 करोड पर्यटक भित्राउनलाई पनि नेपालले चलाउन नसक्ने हुन्न नि त तर आज छैन नखोजेको के हो भने आज हामी जुन तयारीमा छौँ हाम्रो जुन व्यवस्थापन छ त्यो अवस्थाले हामीले 20 लाख पर्यटन ल्याउन नसकेका मात्रै हो नेपालमा 20 लाखै ल्याउन नसकिने त्यो त होइन कुरो के हो भने नेपालमा 20 लाख पर्यटक भित्र्याउने गरी तयारी नै नगरिकन अब गफै गफले मात्रै चाहिँ अब चिउरा भित्दैन अनि यो चाहिँ यो भिएनवाई 2020 सफलताको लागि त अहिले हालै सम्पन्न चाहिँ त्यो दक्षिण एसियाली खेलकुद 13 सागको समापन त्यसको सम्पन्नताले पनि केही मद्दत गर्छ कि केही न केही गर्ला तर गर्दै गर्दैन भन्न मिल्दैन नेपालले चाह्यो गर्यो गर्न खोज्यो भने नसक्दो रहेछ भन्ने त देखाएन होइन त्योभित्रका कमी कमजोरीहरू पनि अब छन् होइन कमजोरीहरू छन् तर फेरि कमजोरी हुँदाहुँदै पनि योभन्दा पहिलाभन्दा त अहिले राम्रैसँग गरे भनेर फेरि एउटा सकारात्मक प्रचार त भएको छ होइन भनेको इन्फ्रास्ट्रक्चर तयार भयो भने गर्न सकिन्छ जस्तो रङ्गशाला त्यतिको बनाएको थियो र भयो होइन नभएको भए के हुन्थ्यो भने पो चाहिँदो त रहेछ पहिला त पूर्वाधारै चाहिँदो रहेछ त्यो पूर्वाधार नभएको हुनाले एउटा खेल नेपालले नसकेर भुटानमा के पठाउनु पर्यो भनेर भनिरहेछ नि किन भन्दा त्यो पूर्वाधार नभएर हामी पर्यटकहरूको लागि पनि हामीले चाहिँ के हो भने नेपालमा पूर्वाधार चाहियो कि पूर्वाधार चाहियो नेपाल सरकारले कतिपय पर्यटकीय क्षेत्रहरूमा आफ्नो लगानी यसकारणले गर्नको पर्यो कि भोलि त्यो ट्याक्सबाट उठ्छ होइन त्यो क्षेत्रमा चाहिँ पर्यटकहरूलाई सहज हुने सुरक्षित हुने कतिपय स्पोटहरू बनाउनु पर्यो जब चाहिँ अब पूर्वा के अरे तपाईँको हेरिटेज साइट निर्माण पुनर्निर्माण त एउटा ठाउँमा छ बाँकी पनि पर्यटकीय क्षेत्रहरूमा अलिकति दृश्यावलोकनका ठाउँ ठाउँमा अलिकति चाहिँ मान्छे बसेर उभिएर हेर्ने अलि व्यवस्थित त हुनु पर्यो नि हामी जहाँ पनि जुगा लाउने ठाउँमै गएर हिमाल देखाउनु पर्ने भनेर होइन नि त त्यहाँ जाने जाँदाखेरि व्यवस्थित ढङ्गले बसेर 1-2 घन्टा उनीहरूले घाम तापेर हिमाल हेर्न पाउनु भनेको त्यो हो नि त कुरा त अब सर एउटा कुरा हामी समयको अन्तिम चरणमा पनि आइसकेका छौँ 2 जिज्ञासा मैले सरलाई राख्न चाहेँ सरले नेतृत्व गर्नुभएको संलग्न हुनुभएको 2 संस्था एउटा सोटो होइन अब नाटाबाट सोटो छुट्टिएर बस्नुपर्ने अवस्था स्थितिको कारण कसरी आयो र सोटोको स्थापना हुनै पर्ने चाहिँ के थियो सर त्यो समयको कुरा हो जुन समयमा चाहिँ हामी त्यो सोटो व्यवस्थापन गर्दै थियौँ नेपालमा चाहिँ यो ट्राभल व्यवसाय गर्ने टिकटिङ विशेष गरेर टिकटिङ व्यवसाय गर्नेहरूको बिचमा ठुलो टसल परिरहेको थियो खास हामीले चाहिँ त्यो नाटाबाट छुट्टिएर बसेको होइन नाटामा भएका नाटामै छ नाटामा हुँदै नभएकाहरूले खोलेको संस्था हो खास अब 1-2 जना नाटामा भएका पनि त्यसबाट प्रभावित भएर आए त्यो कुरा हो तर नाटाबाट छुट्टिएर या फुटेर बनेको होइन सोटो नेपाल सोटो नेपाल अहिले पनि तपाईँको चाहिँ लगभग 1500-1600 ट्राभल एजेन्सी छन् नाटाका सदस्य भनेको 400-450 हो सोटो समयले देखाएको आवश्यकताकै आधारमा सोटोलाई त्यति बेला चाहिँ के भयो भने तपाईँको चाहिँ एउटा खालको आन्दोलन चलिरहेको थियो एयरलाइन्सहरूले चाहिँ एउटा टिकटिङमा चाहिँ विभेद गरिरहेको थिए त्यो विभेदसँग लड्दाखेरि नाटाले चाहिँ त्यसको त्यो वर्गको नेतृत्व दिन सकेन नसकेपछि उनीहरूले चाहिँ एयरलाइन्सहरूसँग आन्दोलन गरे व्यवसायहरूले आन्दोलन गरे आन्दोलन गर्दा उनीहरूले तपाईँहरूको चाहिँ आधिकारिकको
हामी कोसँग वार्ता गर्ने, कोसँग डिल गर्ने भनेर उहाँले क्वेसन उठाउनु भयो. त्यसको नेतृत्व म लिन्छु भनेर नाटा अगाडि सरेन. नाटा नसकिसकेपछि आधिकारिक एउटा संस्था चाहिँदो रहेछ जसले उनीहरूसँग डिल गरोस् भनेर छोटो नेपाल स्थापना गरे. फेरि अब दोस्रो प्रसङ्ग, सरले त्यही अध्यक्षता गर्नुभएको भिटफ छ नि ग्रामीण पर्यटन प्रवर्धन मञ्च, त्यति बेलै सायद चाहिँ नि यो होमस्टेहरूको पनि चाहिँ नि यो अवधारणा आयो र व्यापक रूपमा प्रचार प्रसार पनि भयो कि अहिले सरले के गर्ने होमस्टे वास्तवमा यसको लक्ष्य र यसको मर्म अनुसार नै होमस्टे सञ्चालित भएको छ कि होमस्टे पनि उही होटल स्टे जस्तो हुन थाल्यो भन्ने पनि धेरै चाहिँ नि गुनासो आउन थाल्यो. अब जुन बेला हामी म नेतृत्वमा भएँ त्यो बेलासम्म त्यो भिटोफ नेपाल सञ्चालन भइसकेको 13 वर्ष भएको थियो. सूर्य प्रकाश श्रेष्ठ भन्ने एकजना हाम्रो अग्रज व्यवसाय दाई हुनुहुन्छ, उहाँले चाहिँ 13 वर्ष त्यसको नेतृत्व गर्नुभएको थियो. त्यो चाहिँ यसरी नै धेरै पहिलादेखि प्रयास भइरहेको थियो. अब यो गाउँ पर्यटन गाउँ गाउँमा पर्यटकहरू पुर्याउनु पर्छ भन्ने उद्देश्य हो त्यसको खास चाहिँ. तपाईँको तैपनि त्यो बेला हुम आइसक्न सकेका थिएन. जुन बेला म आएँ त्यो बेला चाहिँ त्यति बेला पनि नेपाल पर्यटन वर्ष 2011 मनाउने क्रम आउँदै थियो होइन. त्यो समयमा चाहिँ मैले नेतृत्व लिएको हो र त्यति बेला हामीसम्म चाहिँ यो होमस्टेहरूलाई चाहिँ एउटा इथनिक पाराको नेपाली पर्यटकीय ढाँचामा होइन, जहाँ जो जुन खालका तपाईँको चाहिँ जनजातिहरू भनौँ न जात जातिहरू बस्छन् त्यसकै संस्कृति परम्परालाई चाहिँ कायम राखेर रा, त्यसलाई प्रवर्धन गर्ने उद्देश्यले र उनीहरूको जीवनलाई अब विकसित रूपमा तर उही ढाँचामा तर अलिकति विकसित रूपमा उनीहरूलाई प्रदर्शन गर्न सकिन्छ र त्यहाँबाट पनि आय आर्जन गर्न सकिन्छ. पर्यटकहरूलाई पनि एउटा घरबास घरमै एउटा घरको सदस्य जस्तो उनीहरूसँगै गएर गाई भैँसी दुएको हेर्ने कहिले कहिले दुहन पनि जान अब ट्राई गर्छ भने गरोस्, भएन भने नि हेर्न नजिकै दुध चाहिँ गाई भैँसीको दुइराखेको पनि कचमडाबाट आउँछ दुनबाट थाहा पाउने उनीहरूले त त्यो त बिर्सेको कतिऔँ वर्ष सदियौँ भइसक्यो होइन. त्यो पाओस् खेती किसानी आलु माटोमा कहाँ उत्पादन हुन्छ भन्ने देखोस्. अब यी चिजहरू चाहिँ हाम्रो लाइफ र तिमीहरूले यो हेर्न भनेर त्यहाँ त्यसको लागि आउन भनेर देखाउन खोजेको होइन. अब त्यो अनुसारको चाहिँ होमस्टेहरूको व्यापकता चाहिँ हुँदै गयो तर पछि के भयो आन्तरिक पर्यटकलाई चाहिँ विदेशीहरूलाई त्यति आकर्षित गर्न कतिपय ठाउँहरूमा सकिएन. नसकेपछि लोकल पर्यटकहरू भनौँ न आन्तरिक पर्यटकहरूलाई पनि होमस्टे लान थालिएपछि अब हामी नेपालीहरूको हाम्रो भर्खरको विकासको स्तर के छ भने हामीलाई जहाँ जाँदा पनि अब खानपिन गर्नुपर्ने होइन रमाइलो गर्नुपर्ने त्यसले गर्दाखेरि त्यसले अलिकति कहीँ अलिकति विकृतिहरू भित्रिँदै गयो. व्यवसाय हो तर त्यहाँबाट नाफा बढी हुन थालेपछि अब स्थानीयले पनि त्यसलाई अलिकति त्यो रूपान्तरण गर्दै जाँदाखेरि अलिकति बिग्रिन थालेको हो कि भन्ने चाहिँ त्यो छ. हजुर सर, धेरै संस्थामा संलग्न हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, अब समय निकाल्नुभयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि म मेरो व्यक्तिगत र टेलिभिजन टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु. हस् हजुरलाई पनि अब म जस्तो साधारण पर्यटन व्यवसायलाई यो ठाउँमा ल्याएर अब आफ्ना धारणाहरू राखेर मेरा पर्यटन व्यवसाय मित्रहरू अरू अब यो देशका अरू पनि भनौँ न पर्यटन क्षेत्र हेर्ने वर्गलाई पनि मेरा कुराहरू सुनाउने अवसर दिनुभएकोमा अर्निको टिभी टेलिभिजनलाई विशेष धन्यवाद. हस्त दर्शकवृन्द, आज हामी पर्यटन व्यवसायी बोधराज भण्डारीसँग बसेर एकछिन चर्चा परिचर्चा गरौँ. नेपाल भ्रमण वर्ष का सन्दर्भमा पनि केही कुराहरू भयो, पर्यटन क्षेत्रको विकास विस्तार सम्बन्धमा पनि हामीले केही चर्चा परिचर्चा गऱ्यौँ. अब भोलि फेरि अर्को व्यक्तिसँग जोडिएको अर्को प्रसङ्गसँग आउने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे. हस्त नमस्कार. Thank you.